82,000 भन्दा बढी दर्शकले हिट नेपाललाई दिनुभएको माया, प्रेम र साथको लागि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र तपाईँले पछिल्लो समयमा जुन तरिकाले हिट नेपालका भिडियोहरूलाई हेरिरहनु भएको छ, साथ दिइरहनु भएको छ र आफ्नो तरिकाले प्रतिक्रिया दिनुभएको छ, हिट नेपालप्रति जुन खालको विश्वास जनाउनु भएको छ, त्यसका लागि पनि सम्पूर्ण दर्शकलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र तपाईँले दिनुभएको विश्वास, साथ र मायालाई निरन्तर रूपमा अगाडि बढाउने प्रण पनि गर्दछौँ। आदरणीय दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। छोटो समयमा नै 82,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने करोडौं दर्शकले हिट नेपालको च्यानललाई हेरिरहनु भएको छ। ती सम्पूर्ण दर्शकलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आजको हिट नेपालमा एउटा सनसनीपूर्ण खुलासा हुनेछ। के चलचित्र लिलीबिलीमा नायिका प्रियङ्का कार्की हुन्, नायक प्रदीप खड्काकी आमा? हो, आजको हिट नेपालको विशेष एक्सक्लुसिभ खबरमा तपाईँलाई हामी बताउँदैछौँ के नायिका प्रियङ्का कार्की चलचित्र लिलीबिलीमा नायक प्रदीप खड्काको आमाको भूमिकामा देखिँदैछिन् त। आजको हिट नेपालमा यो विषयमा प्रस्तुत हुनेछ। दर्शकबिन तपाईँलाई थाहा नै होला, नायिका प्रियङ्का कार्की पछिल्ला केही फिल्ममा आमाको भूमिकामा देखिएकी छन्। तपाईँले जस्तो हेर्नुभयो भने नाइनमल्ला 4 पनि प्रियङ्कालाई दर्शकले आमाको भूमिकामा देखेका थिए र पछिल्लो समयमा चलचित्र छक्का पन्जा 2 स्वस्तिमा खड्काकी आमाको भूमिकामा देखिन् प्रियङ्का कार्की। र प्रियङ्का कार्कीले अहिले नायिका सँगसँगै चलचित्रमा नायिकाको आमाको भूमिकालाई पनि निर्वाह गरिरहेकी छन् दर्शक। यसैले प्रियङ्कालाई यति बेला आमा क्यारेक्टर पनि फापिरहेको छ, जस्तो 9-4 पनि चल्यो र छक्का पन्जा 2 पनि चल्यो। यस कारणले गर्दा प्रियङ्काले एकातिर अफर आएका सबै फिल्मलाई नछोड्ने धुन कसेको देखिन्छ, जसले गर्दा उनले आमाको भूमिकालाई पनि स्वीकार गरिरहेकी छन् भने अर्कोतिर उनी व्यस्त पनि हुन चाहिरहेकी छन्। र अर्कोतिर प्रियङ्कालाई आरोप लगाउनेहरू के भन्छन् भने अब प्रियङ्काको दिन सकियो, यसैले पनि उनी आमाको भूमिकामा देखिन थालेकी छन् र उनी जसरी हुन्छ आफ्नो स्थान जमाउन चाहन्छन् फिल्म लाइनमा भन्नेहरू पनि एकातिर छन् दर्शकबिन। तर चलचित्र लिलीबिलीमा जुन यति बेला बेलायतमा छायाङ्कन भइरहेको छ र बेलायतमा यो फिल्मको छायाङ्कन भएको केही दिन मात्र भयो र लिलीबिलीमा एकाएक इन्ट्री मारेकी प्रियङ्का कार्कीको भूमिकालाई लिएर यति बेला मिडियामा ठूलो खालको बहस सुरु भएको छ। प्रियङ्काको भूमिका फिल्ममा के हो भन्ने बारेमा निर्माण पक्षले अहिलेसम्म केही पनि बताएको छैन। तर सबैभन्दा पहिला हामी तपाईँलाई प्रियङ्का कार्कीको कुरा होइन कि यो फिल्मकी अभिनेत्री जसिता गुरुङ र नायक प्रदीप खड्काका केही तस्विरहरू प्रस्तुत गर्दैछौँ जुन बेलायतको सडकमा खिचिएको छ दर्शकवृन्द। यो एक्सक्लुसिभ तस्विर हो, जस्तो कि फिल्मको छायाङ्कन सुरुवात भएसँगै यसका तस्विरहरू निर्माण पक्षले मिडियालाई उपलब्ध गराएको छ। विशेष गरी गोविन्द साई जो यसका निर्माता हुन् उनले यो तस्विरहरू उपलब्ध गराएका छन् र उनले उपलब्ध गराएको तस्विरमा बेलायतको सडकमा अभिनेत्री जसिता गुरुङ जो यो फिल्मबाट डेब्यू गर्दैछन् फिल्म इन्डस्ट्रीमा भने प्रदीप खड्का जो नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो स्टारको रूपमा अगाडि बढिरहेका छन् यी दुईको तस्विरहरू बाहिर आएका छन् र यी तस्विरहरू हेर्दा प्रदीप र जसिताको प्रेम गजबले देखाइएको छ फिल्मभित्र र उनीहरू सडकमा निकै मुस्कुराएर हिँडेका छन् भने प्रदीप पनि बिन्दास देखेका छन्। जसितासँग उनको जोडी पनि राम्रो देखिएको छ। हुन त यो फिल्ममा सुरुवातमा रेविका गुरुङले काम गर्ने चर्चा थियो तर रेविका गुरुङ जन्डिस लाग्यो उनलाई र फिल्ममा काम गर्न सकिनन् र अर्कोतिर उनलाई युकेले भिसा दिएन। त्यसपछि भने फिल्ममा एकाएक प्रियङ्का कार्कीको इन्ट्री भएको हो र प्रियङ्का कार्कीको इन्ट्री भइसकेपछि भने दर्शकलाई लाग्न थालेको छ, मिडियालाई लाग्न थालेको छ कि प्रदीप र प्रियङ्काको जोडी कसरी सुहाउँछ भन्ने खालका चर्चाहरू पनि सुरु भएका छन्। जोडी सुहाउने चर्चा भइरहँदा प्रियङ्का कार्की र प्रदीप खड्काको क्यारेक्टर के हो, यिनीहरू पेयरिङको रूपमा वा जोडीको रूपमा फिल्ममा देखिँदैछन् या छैनन् भन्ने खालको चर्चा पनि सुरु भएको छ दर्शकवृन्द। धेरैले अड्कल के काटिरहेका छन् भने लिलीबिलीमा प्रदीप खड्का जो फिल्मका मुख्य अभिनेता हुन् उनी र प्रियङ्का कार्की जोडीको रूपमा देखि छैनन् भन्ने खालका चर्चा पनि सुरु भएको छ र नेपाली मिडियामा त केसम्म खबर आइरहेको छ भने फिल्मभित्र जब रेविका गुरुङले काम नगर्ने पक्का भयो र प्रियङ्काको इन्ट्री भयो त्यसपछि निर्माण पक्षले फिल्मको कथा चेन्ज गरेर प्रियङ्कालाई प्रदीपकी आमाको भूमिकामा देखाउने छ भन्ने कुरा पनि बजारमा आइरहेका छन्। तर यसको बारेमा निर्माता गोविन्द साईले खण्डन गरेका छन् र उनले चाहिँ यो फिल्ममा प्रियङ्का प्रदीपको जोडीको रूपमा देखिने वा नदेखिने भोलिको कुरा हो, त्यो हामीले स्क्रिप्ट हो, त्यो हामी अहिले बताउन सक्दैनौँ, त्यो अहिले खुलाउन मिल्दैन, तर उनी आमाको भूमिकामा नदेखिने भनेर उनले भनेका छन्। यसैले पनि यति बेला यो एउटा बहसको विषय बनेको छ र प्रियङ्का कार्की र प्रदीप खड्का एउटै फ्रेममा नायक नायिकाको रूपमा देखियो भने दुईजनाको जोडी सुहाउँछ कि सुहाउँदैन भन्ने चर्चा पनि भइरहेको छ। र अर्कोतिर के पनि कुराहरू बजारमा सुन्न थालेका छन् भने फिल्ममा प्रियङ्का आमाको भूमिकामा त हुन्छन् तर उनी प्रदीप खड्काको आमाको भूमिकामा होइन कि उनी कुनै एकजना सानो बच्चाको आमाको भूमिकामा हुन्छन् र प्रियङ्कासँग प्रदीपको प्रेम हुन्छ भन्ने खालका अड्कलबाजीहरू पनि फिल्म इन्डस्ट्रीमा
चलिरहेको छ, तर मिलन चाम्स यति बेला फिल्मको छायाङ्कनमा व्यस्त छन्। तर हामीले आज तपाईँलाई विशेष गरी प्रियङ्का कार्की आमाको भूमिकामा हुन् कि होइनन् भन्ने तपाईँलाई बताएका छौँ। र प्रियङ्का कार्की यदि प्रदीपको जोडीको रूपमा देखिन् भने उनको र प्रदीपको जोडी सुहाउँछ कि सुहाउँदैन, कृपया तपाईँ कमेन्ट गर्नुहोला। र प्रियङ्कालाई प्रदीपसँग कुन तरिकाले पियरिङ गर्दा सुहाउँछ, आमाको भूमिका वा उनी प्रेमिकाको रूपमा देखिँदा सुहाउँछ, त्यो पनि कमेन्ट गर्नुहोला। र अर्कोतिर तपाईँलाई हामीले आज जसिता गुरुङ र प्रदीपका केही एक्सक्लुसिभ तस्विरहरू पनि सार्वजनिक गऱ्यौँ दर्शकबिन। यी तस्विरहरू हेर्दा तपाईँ कति एक्साइटमेन्ट हुनुहुन्छ, यो फिल्म वैशाख 1 गते वा नभए वैशाख 14 गते रिलिज हुने कुरा पनि छ। यदि वैशाख 14 गते फिल्म रिलिज भएको खण्डमा नायिका केकी अधिकारीले निर्माण गरेको फिल्म कोलपुर एक्सप्रेससँग यो फिल्म जुन्नेछ दर्शकबिन, यो तपाईँलाई हामीले जानकारी गरायौँ। आजको हिट नेपालको रिपोर्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र 82,000 भन्दा बढी दर्शकले जुन तरिकाले सब्सक्राइब गर्नुभएको छ, तपाईँले पनि सब्सक्राइब गर्नुहोला। र हिट नेपाललाई तपाईँले जुन तरिकाले माया दिइरहनु भएको छ, त्यो माया दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार। 82,000 भन्दा बढी दर्शकले हिट नेपाललाई दिनुभएको माया, प्रेम र साथको लागि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र तपाईँले पछिल्लो समयमा जुन तरिकाले हिट नेपालका भिडियोहरूलाई हेरिरहनु भएको छ, साथ दिइरहनु भएको छ र आफ्नो तरिकाले प्रतिक्रिया दिनुभएको छ, हिट नेपालप्रति जुन खालको विश्वास जनाउनु भएको छ, त्यसका लागि पनि सम्पूर्ण दर्शकलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र तपाईँले दिनुभएको विश्वास, साथ र मायालाई निरन्तर रूपमा अगाडि बढाउने प्रण पनि गर्दछौँ। आदरणीय दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। छोटो समयमा नै 82,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने करोडौं दर्शकले हिट नेपालको च्यानललाई हेरिरहनु भएको छ, ती सम्पूर्ण दर्शकलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आजको हिट नेपालमा एउटा सनसनीपूर्ण खुलासा हुनेछ, के चलचित्र लिलीबिलीमा नायिका प्रियङ्का कार्की हुन् नायक प्रदीप खड्काकी आमा हो। आजको हिट नेपालको विशेष एक्सक्लुसिभ खबरमा तपाईँलाई हामी बताउँदैछौँ के नायिका प्रियङ्का कार्की चलचित्र लिलीबिलीमा नायक प्रदीप खड्काको आमाको भूमिकामा देखिँदैछिन् त। आजको हिट नेपालमा यो विषयमा प्रस्तुत हुनेछ। दर्शकबिन तपाईँलाई थाहा नै होला, नायिका प्रियङ्का कार्की पछिल्ला केही फिल्ममा आमाको भूमिकामा देखिएकी छन्। तपाईँले जस्तो हेर्नुभयो भने नाइनमल्ल 4 पनि प्रियङ्कालाई दर्शकले आमाको भूमिकामा देखेका थिए, र पछिल्लो समयमा चलचित्र 6 का 52 स्वस्तिमा खड्काकी आमाको भूमिकामा देखिन् प्रियङ्का कार्की। र प्रियङ्का कार्कीले अहिले नायिका सँगसँगै चलचित्रमा नायिकाको आमाको भूमिकालाई पनि निर्वाह गरिरहेकी छन् दर्शक। यसैले प्रियङ्कालाई यति बेला आमा क्यारेक्टर पनि फापिरहेको छ, जस्तो 9 ल 4 पनि चल्यो र 6 का 52 पनि चल्यो। यसकारणले गर्दा प्रियङ्काले एकातिर अफर आएका सबै फिल्मलाई नछोड्ने धुन कसेको देखिन्छ, जसले गर्दा उनले आमाको भूमिकालाई पनि स्वीकार गरिरहेकी छन् भने अर्कोतिर उनी व्यस्त पनि हुन चाहिरहेकी छन्। र अर्कोतिर प्रियङ्कालाई आरोप लगाउनेहरू के भन्छन् भने अब प्रियङ्काको दिन सकियो, यसैले पनि उनी आमाको भूमिकामा देखिन थालेकी छन् र उनी जसरी हुन्छ आफ्नो स्थान जमाउन चाहन्छन् फिल्म लाइनमा भन्नेहरू पनि एकातिर छन् दर्शकबिन। तर चलचित्र लिलीबिलीमा जुन यति बेला बेलायतमा छायाङ्कन भइरहेको छ, र बेलायतमा यो फिल्मको छायाङ्कन भएको केही दिन मात्र भयो, र लिलीबिलीमा एकाएक इन्ट्री मारेकी प्रियङ्का कार्कीको भूमिकालाई लिएर यति बेला मिडियामा ठूलो खालको बहस सुरु भएको छ। प्रियङ्काको भूमिका फिल्ममा के हो भन्ने बारेमा निर्माण पक्षले अहिलेसम्म केही पनि बताएको छैन। तर सबैभन्दा पहिला हामी तपाईँलाई प्रियङ्का कार्कीको कुरा होइन कि यो फिल्मकी अभिनेत्री जसिता गुरुङ र नायक प्रदीप खड्काका केही तस्विरहरू प्रस्तुत गर्दैछौँ जुन बेलायतको सडकमा खिचिएको छ दर्शकवृन्द। यो एक्सक्लुसिभ तस्विर हो, जस्तो कि फिल्मको छायाङ्कन सुरुवात भएसँगै यसका तस्विरहरू निर्माण पक्षले मिडियालाई उपलब्ध गराएको छ। विशेष गरी गोविन्द साई जो यसका निर्माता हुन् उनले यो तस्विरहरू उपलब्ध गराएका छन्। र उनले उपलब्ध गराएको तस्विरमा बेलायतको सडकमा अभिनेत्री जसिता गुरुङ जो यो फिल्मबाट डेब्यू गर्दैछन् फिल्म इन्डस्ट्रीमा, भने प्रदीप खड्का जो नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो स्टारको रूपमा अगाडि बढिरहेका छन्, यी दुईको तस्विरहरू बाहिर आएका छन्। र यी तस्विरहरू हेर्दा प्रदीप र जसिताको प्रेम गजबले देखाइएको छ फिल्मभित्र, र उनीहरू सडकमा निकै मुस्कुराएर हिँडेका छन् भने प्रदीप पनि बिन्दास देखेका छन्, जसितासँग उनको जोडी पनि राम्रो देखिएको छ। हुन त यो फिल्ममा सुरुवातमा रेविका गुरुङले काम गर्ने चर्चा थियो, तर रेविका गुरुङ जन्डिस लाग्यो उनलाई र फिल्ममा काम गर्न सकिनन्, र अर्कोतिर उनलाई युकेले भिसा दिएन। त्यसपछि भने फिल्ममा एकाएक प्रियङ्का कार्कीको इन्ट्री भएको हो, र प्रियङ्का कार्कीको इन्ट्री भइसकेपछि भने दर्शकलाई लाग्न थालेको छ, मिडियालाई लाग्न थालेको छ कि प्रदीप र प्रियङ्काको जोडी कसरी सुहाउँछ भन्ने खालका चर्चाहरू पनि सुरु भएका छन्। जोडी सुहाउने चर्चा भइरहँदा प्रियङ्का कार्की र प्रदीप खड्काको क्यारेक्टर के हो, यिनीहरू पेयरिङको रूपमा वा जोडीको रूपमा फिल्ममा देखिँदैछन् या छैनन् भन्ने खालको चर्चा पनि सुरु भएको छ दर्शकवृन्द। धेरैले अड्कल के काटिरहेका छन् भने लिलीबिलीमा प्रदीप खड्का जो फिल्मका मुख्य अभिनेता हुन् उनी र प्रियङ्का कार्की जोडीको रूपमा देखिन्
चिने छैनन् भन्ने खालका चर्चा पनि सुरु भएको छ। र नेपाली मिडियामा त केसम्म खबर आइरहेको छ भने फिल्मभित्र जब रेविका गुरुङले काम नगर्ने पक्का भयो र प्रियङ्काको इन्ट्री भयो त्यसपछि निर्माण पक्षले फिल्मको कथा चेन्ज गरेर प्रियङ्कालाई प्रदीपकी आमाको भूमिकामा देखाउने छ भन्ने कुरा पनि बजारमा आइरहेका छन्। तर यसको बारेमा निर्माता गोविन्द साईले खण्डन गरेका छन् र उनले चाहिँ यो फिल्ममा प्रियङ्का प्रदीपको जोडीको रूपमा देखिने वा नदेखिने भोलिको कुरा हो, त्यो हामीले स्क्रिप्ट हो, त्यो हामी अहिले बताउन सक्दैनौँ, त्यो अहिले खुलाउन मिल्दैन, तर उनी आमाको भूमिकामा नदेखिने भनेर उनले भनेका छन्। यसैले पनि यति बेला यो एउटा बहसको विषय बनेको छ र प्रियङ्का कार्की र प्रदीप खड्का एउटै फ्रेममा नायक नायिकाको रूपमा देखियो भने दुईजनाको जोडी सुहाउँछ कि सुहाउँदैन भन्ने चर्चा पनि भइरहेको छ। र अर्कोतिर के पनि कुराहरू बजारमा सुन्न थालेका छन् भने फिल्ममा प्रियङ्का आमाको भूमिकामा त हुन्छन् तर उनी प्रदीप खड्काको आमाको भूमिकामा होइन कि उनी कुनै एकजना सानो बच्चाको आमाको भूमिकामा हुन्छन् र प्रियङ्कासँग प्रदीपको प्रेम हुन्छ भन्ने खालका अड्कलबाजीहरू पनि फिल्म इन्डस्ट्रीमा चलिरहेको छ। तर मिलन चाम्स यति बेला फिल्मको छायाङ्कनमा व्यस्त छन्। तर हामीले आज तपाईँलाई विशेष गरी प्रियङ्का कार्की आमाको भूमिकामा हुन् कि होइनन् भन्ने तपाईँलाई बताएका छौँ। र प्रियङ्का कार्की यदि प्रदीपको जोडीको रूपमा देखिन् भने उनको र प्रदीपको जोडी सुहाउँछ कि सुहाउँदैन, कृपया तपाईँ कमेन्ट गर्नुहोला। र प्रियङ्कालाई प्रदीपसँग कुन तरिकाले पियरिङ गर्दा सुहाउँछ, आमाको भूमिका वा उनी प्रेमिकाको रूपमा देखिँदा सुहाउँछ, त्यो पनि कमेन्ट गर्नुहोला। र अर्कोतिर तपाईँलाई हामीले आज जसिता गुरुङ र प्रदीपका केही एक्सक्लुसिभ तस्विरहरू पनि सार्वजनिक गऱ्यौँ दर्शकबिन। यी तस्विरहरू हेर्दा तपाईँ कति एक्साइटमेन्ट हुनुहुन्छ, यो फिल्म वैशाख 1 गते वा नभए वैशाख 14 गते रिलिज हुने कुरा पनि छ। यदि वैशाख 14 गते फिल्म रिलिज भएको खण्डमा नायिका केकी अधिकारीले निर्माण गरेको फिल्म कोलपुर एक्सप्रेससँग यो फिल्म जुन्नेछ दर्शकबिन, यो तपाईँलाई हामीले जानकारी गरायौँ। आजको हिट नेपालको रिपोर्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र 82,000 भन्दा बढी दर्शकले जुन तरिकाले सब्सक्राइब गर्नुभएको छ तपाईँले पनि सब्सक्राइब गर्नुहोला। र हिट नेपाललाई तपाईँले जुन तरिकाले माया दिइरहनु भएको छ त्यो माया दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।